ओके, नमस्ते सबैजनालाई। आज हामी 4 को डी एक्सरसाइज 7.1 एनईबी बोर्ड क्लास 12 ट्रिग्नोमेट्री पार्ट 3 तिमीहरूले पार्ट 2 सम्म देखिसकेका छौ होला या फेरि हामीले पार्ट 2 सम्म सबै कुरा गरिसकेका छौँ क्लियरली। अब पार्ट 3 मा मेनली हामी के गर्छौँ भने आज 4 नम्बर सकाउने कोसिस गर्छौँ र तिमीहरू बुकमा हेर्न सक्छौ 4 नम्बरको क्वेशनहरू अलिक धेरै नै इम्पोर्टेन्ट छ र एक्जामको पोइन्ट अफ भ्यूबाट पनि एकपल्ट हेरिहाले यहाँबाट है। 4 नम्बर हो यही, आज डी बाटदेखि लिएर एनसम्म हामी गर्छौँ। ओके, एक्जाम पोइन्ट तिमीहरू स्क्रिनसट पनि लिन सक्छौ जोसँग बुक छैन र मेनली बेसिक म्याथमेटिक्स हामीले फलो गरेका छौँ। ओके, अब कहिलेकाहीँ के हुन्छ भने यो प्रुभ द्याट भन्ने हो नि त, 4 नम्बर नै हाम्रो प्रुभ द्याट हो। कहिलेकाहीँ के हुन्छ भने गर्दा गर्दै हामीलाई कति कुरा थाहा हुँदैन। जस्तै अब यसलाई के लेख्न सक्छौँ भन्दा जस्तै साइन कस इन्भर्स टी इक्वल टु कस साइन इन्भर्स टी। मेरो ह्यान्डराइटिङ धेरै खराब भयो कि होइन? ठिक छ। ओके, यदि यस्तो छ भने अब कहिलेकाहीँ हामी के गर्छौँ भने एलएचएस लिएर आरएचएस प्रुभ गर्छौँ। तर यो क्वेसनमा मिल्ने, यो क्वेसनले अलिकति मार्क कतै गरिहाल्यो। यो क्वेसनमा मिल्ने के हुन्छ भने एलएचएस र आरएचएस दुइटैलाई सल्भ गर्छौँ र दुइटैलाई इक्वल हामी देखाउन सक्छौँ। सपोज एलएचएस इक्वल टु, अब हेर है ध्यान दिएर, फेरि तिमीहरू धेरै सोच्ने पनि होइन। कुनै क्वेसन यदि बनिरहेको छैन भने त्यसमा एउटा सानो कुरा होला जुन हामीले मिस गर्दैछौँ है। मलाई कुनै ब्रिज कुनै ठाउँ मलाई जान्छ केबल कार त चढाएको छ होला नि। केबल कारमा जान्छ, यसरी जाँदै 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 यहाँ एउटा सानो तारमा के छ भने सानो तारमा केही अब्जेक्सन छ। केबल कार यहाँ गएर रोकिन्छ अनि हामी फर्केर आउँछौँ, फेरि जान्छौँ, केबल कार रोकिन्छ फर्केर। अब सबले भन्छ यो केबल कार खराब छ, त्यस्तो त होइन नि। एउटा सानो अब्जेक्सन छ तारमा। सपोज के थियो, केही कुरा आएर त्यहाँ झुन्डिएछ या फेरि कसैले चङ्गा उडाउँदै थियो, चङ्गाको एउटा हुन्छ नि त त्यो चङ्गा उडाउने आएर त्यहाँ बसेर यसरी 3-4 पल्ट राउन्ड हानिहालेछ। त्यो कारणले के हुन्छ, केबल कार त्यहाँदेखि उता जान नसक्ने खालको हुन्छ। एउटा सानो कुराले पनि त्यसलाई डिस्टर्ब गर्न सक्छ। सो हामी यो नसोचौँ कि हाम्रो केबल कार खराब छ या फेरि यति धेरै लगानी हामीले वायर गरेको छौँ, यति धेरै लगानीहरू खराब छ है। हुन त अब त्यो सानो जुन छ त्यसलाई जबसम्म हटाउँदैन त्यो त लगानी बर्बाद भयो, यति धेरै खर्च गरेको केबल कार पनि बर्बादै हो। त्यसैले हामी के गरौँ, पुरै केबल कारलाई दोष नदिकन जहाँ हाम्रो मिस्टेक छ त्यहाँको डोरीलाई काटिदिउँ या फेरि केही गरेर त्यहाँको डोरी हटाऊँ, फेरि केबल कार जान आउन थाल्छ। त्यही हो, सिम्पल कुरा। केही हामीलाई थाहा छैन यसको मतलब यो होइन कि यो चेप्टर हार्ड छ है। सो अब यो त भयो हाम्रो कुराहरू। ओके, अब एलएचएस हामी लिन्छौँ। एलएचएस लेट सर जहाँ पनि आर लेट गर्नुहुन्छ त यस्तै हो हैन। ओके, साइन आर जसलाई हामी लेख्न सक्छौँ, यो भनेको साइन आर भयो। साइन आरलाई हामी के लेख्न सक्छौँ भने कसको टर्ममा लियौँ, किनभने टी को भेल्यु क्वेसनमा टी छ नि त मेन कुरा। त साइन आरलाई कसको टर्ममा लियौँ अनि नि टी को टर्ममा एन्सर हुन्छ। बुझ्दैछ नि कुराहरू? योभन्दा अगाडि भिडियो यदि हेरेको छैन भने गएर हेरिहाल है। फेरि यस्तो हुन्छ, तिमीहरूलाई नाला तर्न आउँदैन हैन, डाइरेक्ट गएर गङ्गामा जम्प गर्यो भने मरिन्छ। गङ्गा नभनौँ गण्डकी, हाम्रो सबभन्दा गहिरो नदी है। त्यसैले पहिला नालाहरूमा यताउता गरेर अलिअलि फोहोर हुन्छ, आफ्नो ठाउँमा छ हैन, अनि नदीमा जाऊ गर्दै गर्दा अनि गण्डकीमा जम्प हान्नु। बुझ्यो? ओके, अब यसलाई हामी के लेख्न सक्छौँ, 1 माइनस कस स्क्वायर आर। किन कसको टर्ममा चेन्ज, किनभने टी को भ्यालु कसको टर्ममा दिएको छ 1 माइनस टी स्क्वायर। त्यसै गरी अब आरएचएस हामी गरौँ। आरएचएस फेरि आर इक्वल टु साइन इन्भर्स टी, टी इक्वल टु साइन आर। ठिक छ। अब कस आरलाई हामी के लेख्न सक्छौँ, 1 माइनस साइन स्क्वायर आर, 1 माइनस टी स्क्वायर। देयरफोर आरएचएस इक्वल टू एलएचएस। मेरे प्यारे बच्चों, बुझ्यो नि कुराहरू? त्यस्तै त्यस्तै हो, सिम्पल छ के कुरा। अब यसलाई मैले 1 माइनस टी स्क्वायरलाई योमा चेन्ज गर्न हुन्छ, यसलाई नै रेसिप्रोकल यहाँ छ, यसलाई पनि हामी यसलाई टी स्क्वायरलाई, टी भनेको कस आर हो, यसलाई गर्दै गर्दै अनि साइन आर यताउता गरेर त्यो टर्ममा चेन्ज गर्न सक्छौँ। तर त्यति धेरै माथा लगाउने होइन, एक त दिमाग हुँदैन होइन तिमीहरूसँग त्यति दिमाग लगाउने पनि होइन। 4 को डी गरिहाल। यो क्वेसन अलिक राम्रो छ खालको
जहाँ प्रुभ हुँदै छैन एलएचएस पनि प्रुभ गर, आरएचएस पनि प्रुभ गर, एलएचएस इक्वल टु आरएचएस गरिदेऊ, सक्यो। ठिक छ, ओके। अब अर्को क्वेसन हामी गर्छौँ। अब हेर एकछिन म अलिकति रिजोल्युसनलाई यसको म रिजोल्युसनमै कन्फ्युज हुन्छु क्या, बढी हाल्नु कि कम हाल्नु। बढी हाल्दा फेरि यस्तो जिउ गयो भने टल्किन्छ होला कि अलिक मधुरो हुन्छ होइन। 0.17 फेरि बिगार्दैछु झन्। एकछिनै डिस्टर्बेन्स भएको छ भने त्यसको लागि क्षमा प्रार्थी छु म, तिमीहरूको लागि गरेको यो पनि, ओके। ल यतिमा सायद क्लियर छ होला, ओके। अब के गर्ने होइन, यसलाई के लेख्छौँ हामी, cos 2 cos इन्भर्स t। हामीलाई के थाहा छ, लेट r इक्वल टु cos इन्भर्स t cos 2r, योसम्म सबलाई थाहा छ है। अब यो लेट जुन गरेको छौँ, लेट किन गरे त इन्भर्सलाई हटाउन, t इक्वल टु cos r। ठिक छ। अब यसलाई cos 2r लाई cos r को टर्ममा चेन्ज गरेर, किनभने हाम्रो क्वेसन t को टर्ममा छ, एन्सर पनि t को टर्ममा आरएचएस प्रुभ गर्नुपर्ने हुन्छ। यहाँ एलएचएस इक्वल टुहरू लेख्नु नि फेरि, ओके। मेन कुराहरू त थाहा भइ नै सक्यो, यति गऱ्यौँ। अब cos 2r लाई 2 cos स्क्वायर r माइनस 1 लेख्न सक्छौँ। cos स्क्वायर r को भ्यालु यहाँ हाल्न सक्छौँ, 2 इन्टु t स्क्वायर माइनस 1 यानी कि 2t स्क्वायर माइनस 1 आरएचएस प्रुभड। सबै कुरा क्लियर छ। 4 को यी राम्रोसँग कपी गरिहाल। हेर फेरि म भन्दैछु, यदि 1 र 2 पार्ट हेरेको छैन भने अरू इम्पोर्टेन्ट पार्टहरू पनि बाँकी छ, तर यो गर्नुको मेन रिजन के हो भने नि, मतलब ट्रिग्नोमेट्री कन्टिन्यू, किनभने धेरैजनाले ट्रिग्नोमेट्रीलाई मन पराएको छ। अब के मनले हो कि केले हो कि एक्जामको डरले हो, तर मन चाहिँ पराएको छ, धेरैजनाले लाइक गरेको छ भिडियो यताउता। सो म यसलाई यदि मन पर्दैन भने तिमीहरूलाई अब भन्छ नि, जोसँग माया गर्छौँ त्योसँग बिहे गर्दा राम्रो। यदि त्यस्तो हुँदैन भने, त्यस्तो भएको छैन भने जोसँग बिहे भएको छ त्योसँग माया गर्न थाल्नुपर्छ है, ओके। खै त्यो त अब फेरि सर तपाईँले माया यो त्यो सिकाउँदै हुनुहुन्छ भनेर बिग्रिने होइन, मलाई दोष पनि दिने होइन। मलाई थाहा छ तिमीहरू कस्तो छौ, मलाई थाहा छ तिमीहरू कस्तो छौको मतलब तिमीहरू राम्रो छौ, सबलाई माया गर्छौ, एकजनालाई मात्रै होइन 10 जनालाई माया गर्छौ होइन। झन् केटीहरू त झन् राम्री छन् है, ओके। 2 sin इन्भर्स x, फेरि सेम कुरा गर्ने हो, y इक्वल टु भएन r नै गरौँ न त, लेट r इक्वल टु sin इन्भर्स x। ठिक छ। यसले के भन्छ भने x इक्वल टु sin r, मतलब हामी यसलाई के लेख्न सक्छौँ, sin 2r। अब सबलाई sin r को टर्ममा चेन्ज गर्छौँ हामी। sin r को टर्ममा चेन्ज गर्नु भनेको sin 2r भनेको 2 sin r cos r यानी कि 2 sin r। cosलाई पनि sin को टर्म, sin को मात्रै हामीसँग भ्यालु छ नि त, इन्भर्सले चेन्ज गर्दा sin को भ्यालु x छ र x को फर्ममा चेन्ज गर्नु छ। 1 माइनस sin स्क्वायर r, 2 sin को ठाउँमा x, 1 माइनस x स्क्वायर आरएचएस प्रुफ। सर यति सिम्पली कसरी गर्नुहुन्छ, किनभने मैले पार्ट 1 र पार्ट 2 राम्रोसँग हेरेको छु, त्यसैले यति सिम्पली गर्दैछु। तिमीहरू पनि गएर पार्ट 1 र पार्ट 2 हेर, यो कुराहरू त बेसिक कुराहरू हो नि। र अर्को एउटा कम्प्लेन के हुन्छ भने धेरै स्टुडेन्टहरूको के छ भने सर के भन्छ सबै क्वेसन गर्नुहुन्छ त्यो राम्रो हो कि अनि यो त्यो। हेर तिमीहरू एक्सर्साइज आफै गर, जुन अड्किन्छौ जुन आउँदैन त्यो हेर्दा हुन्छ। या फेरि म कन्सेप्ट दिने कोसिस गर्छु। धेरैजना नेपालमा यस्तो छन्, हामी जस्तै अब काठमाडौँबाट होला, धेरैजना चितवन विराटनगर ठुलो सहरहरूबाट धेरैजना यस्ता छन् जुन गाउँको नाम हामीले सुनेको पनि छैनौँ। उनीहरूको जिल्लावासीहरूले पनि त्यसको गाउँको नाम सुनेको हुँदैन। त्यो गाउँमा एउटा कलेज हुन्छ, त्यसमा 10 जना बच्चा पढ्छ, कोही एजुकेसन लिएर कोही साइन्स लिएर, टोटल 25 वटा विद्यार्थी हुन्छ, 5 जना साइन्स 10 जना एजुकेसन हो। तिनीहरूसँग बुक पनि हुँदैन, तिनीहरूलाई सिलेबस पनि थाहा छैन 11-12 को के हो, तर सपना त हुन्छ नि सबैको, म पनि केही अफसर बनौँ केही गरौँ, मुभीहरू हेर्छ यताउता, त्यहाँबाट हुन्छ फिलिङ्स। या फेरि छ भने फ्याकल्टी हो, तिनीहरूलाई मध्यनजर राखेर है। र म कन्सेप्ट दिने कोसिस गर्छु, तिमीहरू कमेन्ट गर के गल्ती हुँदैछ या फेरि अझै कसरी निर्माण गर्नुपर्ने। सबभन्दा पहिला त म कोर्स सघाउँछु, त्यसपछि प्रत्येक भिडियोको जस्तै प्रत्येक च्याप्टरको 1 सर्ट भिडियो आउँछ, 5 घन्टा 4 घन्टा जतिसुकै घन्टाको हो, त्योहरू चाहिँ जान्ने स्टुडेन्टहरू, जान्ने भन्नाले जो स्टुडेन्टहरू अब कोर्स सकाइसकेको छ,
एक्स्ट्रा कुराहरू चाहियो त्यसमा म के गर्छु इन्ट्रान्स लेभलको क्वेसनहरू हाल्छु म्याथको मात्रै कुरा गरिरहेको छुइनँ फिजिक्स केमिस्ट्रीहरू सबैको सो ध्यान दिएर 4 को एफ र तिमीहरू कोही नराम्रो नमान्नु है सबै राम्रो स्टुडेन्टहरू हो तिमीहरू ओके र कहिलेकाहीँ बोल्दा बोल्दै केही बोलियो भने इस्यु बनाउने होइन जे भए पनि टिचर हो नि त अल्टिमेटली है। अब अर्को क्वेसन गरौँ ओके बच्चों कस साइन इन्भर्स यु कस इन्भर्स भी इक्वल टु यति छ यु भी को टर्ममा सब क्वेसन दिएको छ। अब हामी के गर्छौँ लेट आर इक्वल टु साइन इन्भर्स यु एन्ड एस इक्वल टु कस इन्भर्स भी आर र एसको जोडी ओभर मिल्दो रहेछ है आर नामको गर्ल्स र एस नामको बोइजहरूको लागि दिस क्वेसन इज डेडिकेटेड टु अल द गर्ल्स हुज नेम स्टार्ट विथ आर एन्ड बोइज हुज नेम स्टार्ट्स विथ एस ओके। अरूहरूको पनि आउँछ टेन्सन नलियो तिमीहरू कमेन्ट गर न के को बनाउनु भनेर है जस्तै आर र एसको मैले जोडी मिलाइदिएँ अब अरू कुन को जोडी मिलाइदिनु तिमीहरू कमेन्ट गर्नु है ल तिमीहरू त्योहरू नै लेट हुन्छ अरू क्वेसनहरुमा ओके। यु इक्वल टु साइन आर अनि भी इक्वल टु कस एस। अब हामी के गर्दैनौँ कस यु भनेको आर भनेको आर प्लस एस यसलाई हामी के लेख्न सक्छौँ कस ए कस बी माइनस साइन ए साइन बी। एकदम इम्पोर्टेन्ट कुरा छ है यहाँ। अब के ध्यान दिनुपर्छ भने हामीले पहिला इन्भर्सलाई चेन्ज गऱ्यौँ जे गर्नु त्यो सेम थ्योरी छ त्यसपछि फर्मुला लगाइदियौँ हेर अलिकति लेभल अपग्रेड हुँदै जाँदैछ। अब फर्मुला लगाइसकेपछि हामीलाई ध्यान दिएर है कस एस छ ठिक छ कस आर छैन कस एस को भ्यालु दिएको छ आर को ठाउँ कस आर होइन साइन आर को भ्यालु दिएको छ त्यसैले यसलाई 1 माइनस साइन स्क्वायर आर कस एस लेख्ने माइनस साइन आर को छ तर साइन एस को भ्यालु छैन नि त हामीले लेट गरेकोबाट हो त्यसैले साइन एस लाई कस एस मा चेन्ज गर्ने कस स्क्वायर एस ठीक छ। अब कस एस भने कति हो बी 1 माइनस यु स्क्वायर माइनस साइन आर भने कति हो यु 1 माइनस बी स्क्वायर आरएचएस प्रुभड। केही भन्नुपर्ने छ कसैलाई ध्यान दिएर यो क्वेसन एकदम राम्रो छ बेसिक हो सिम्पल छ तर ओके। अब तिमीहरू कपी गर्दै गर म एकछिन कहाँसम्म स्पेस छ यहाँसम्म छ ओके। अब म एच नम्बरको क्वेसन कपी गरिहाल्छु है ध्यान दिएर तिमीहरूले कपी गरिसक्यो भने म मेट्छु मेट्नुभन्दा अगाडि लेट अब आरएस धेरै भयो ए र एस गरौँ न त ए इक्वल टु tan इन्भर्स 1/5 1/5 इक्वल टु tan ए एउटा कुरा आयो। त्यसै गरी अर्को छ आर इक्वल टु tan इन्भर्स 1/7 1/7 इक्वल टु tan आर। यति एज्युम गरिसकेपछि अब हामी क्वेश्चन्स लेख्छौँ र जी नम्बर म मेट्दैछु ओके सायद कपी गरिसकेको छ होला ध्यान दिएर ओके। अब क्वेसनले के भनेको छ भने जति कुराहरू भन्दैछु स्किप नगरिकन गर्नु एउटा दुईटा तीनटा चारटा गर्दै गर्दै सब कुराहरू त्यति नै इम्पोर्टेन्ट हुन्छ हाम्रो है ल। अब म tan इन्भर्स यति एलएचएस इक्वल टु जे क्वेसन छ त्यो लेख्ने क्वेसन लेखिसकेपछि हामी ए प्लस आर लेख्छौँ ए प्लस आर ठिक छ बुझ्यो कुरा ए प्लस आर ए प्लस आरलाई हामी ट्यानले मल्टिप्लाई गरौँ ध्यान देऊ ट्यानले मल्टिप्लाई गऱ्यौँ भने के हुन्छ
सिधै तिमीहरूलाई गरिदिउँ न। हेर जस्तै दुई तिनवटा तरिका छ, तिनटै तरिकाबाट म गरिदिन्छु है। फेरि धेरै आत्तिने फात्तिने यताउता गर्ने तिमीहरू बानी छ, त्यो बानी छोडिदेऊ। अब म गरिदिन्छु। जस्तै ए प्लस आर छ इक्वल टु ट्यान इन्भर्स ट्यान ए प्लस आर लेख्यो भने कसैले केही आपत्ति हुन्छ? मसँग कसैलाई रिस उठेको छ यदि मैले यस्तो लेखेँ भने? सर रिस उठेको छ, कसरी लेख्नु भयो होइन? टेन्सन नलिऊ, सबै कुरा बुझाउँछु अहिले। हामीलाई आरएचएसमा ट्यान इन्भर्सको टर्ममा चेन्ज गर्न दिएको छ र हाम्रो एलएचएस पनि ट्यान इन्भर्सको टर्ममा छ। तर हामीले ट्यानको टर्ममा यसलाई के गरेर फेरि देखिरहेको छ नि, धेरै ठाउँ छ। अब यसलाई हामी के लेख्न सक्छौँ? ट्यान इन्भर्स ए प्लस आर भनेको ट्यान ए प्लस ट्यान आर बाई 1 माइनस ट्यान ए इन्टु ट्यान आर। ट्यान इन्भर्स ट्यान ए भने कति छ? 1/5 प्लस 1/7 बाई 1 माइनस 1/5 इन्टु 1/7। ट्यान इन्भर्स 35 बाई 7 5 12 बाई 35 34 होला। ट्यान इन्भर्स है मैले क्वेसन चाहिँ मिस्टेक्स कपी गरेको छु। 6/17 छ है। अब 2 6 जा 2 17 छ, यानि कि 6/17। यसलाई मैले यो टाइपले गर्न खोजेँ, ध्यान दिएर। या फेरि हामी के टाइपले पनि गर्न सक्छौँ भने नि, हेर जस्तै यही सबभन्दा बेस्ट टाइप हो है। अब ए प्लस बी गऱ्यौँ, ए प्लस बी इज इक्वल टु हामी यसलाई के लेख्न सक्छौँ? ट्यान इन्भर्स 6/17 एकर्डिङ टु क्वेसन लेख्न सक्छौँ। अब दुईटैतिर ट्यानले मल्टिप्लाई गर्यो भने के हुन्छ? ट्यान एबी ट्यान ए प्लस बी इक्वल टु 6/17। अब बुझेन त्यो भन। मैले क्वेसन लेखेँ, लेट गरेँ अनि त्यसपछि क्वेसन लेखेँ। क्वेसन लेखेपछि के गरेँ भने मैले या फेरि यसलाई पनि लेट गरिदिँदा हुन्छ। आर अब हुन्छ नि, ए र आरको चलिरहेको छ, बिचमा एस आयो अरे क्या। एस इक्वल टु ट्यान इन्भर्स 6/17 अनि 6/17 इक्वल टु ट्यान एस। जे म बुझाउँदैछु बुझ्दैछौ नि? सर बुझ्दैछु। ए र एस थियो पहिला अनि एस चाहिँ बिचमा आयो, ट्रायङ्गल। त्यो बुझ्ने कुरा भनेको होइन, यहाँ के भन्दैछु त्यो कुरा बुझ। हेर अब एस, यसलाई हामी के लेख्न सक्छौँ? ए प्लस बी इक्वल टु एस, ठिक छ। अब दुईटैतिर ट्यान लिम, ट्यान यसमा पनि ट्यान लिम, ठिक छ। अब ट्यान ए प्लस बी इक्वल टु ट्यान ए प्लस बी गर्दा 6/17 आउँछ। यसको मतलब आरएचएस इक्वल टु आरएचएस प्रुभ। धेरै त्यति पनि अब तनाव लिने होइन, टेन्सन लिने होइन। यो तरिका बेस्ट हो, यो तरिका ध्यान देऊ। अब क्वेसनहरू जुन गर्छौँ 2-4टा, त्यसमा यो तरिका फेरि रिकल जस्तो हुन्छ। रिकल भन्नाले फेरि रिपिट हुन्छ। त्यो रिपिट भइसकेपछि सबै क्वेसन गर्नुको मेरो मेन कारणै त्यही हो। एउटा टाइपको क्वेसन एकपल्ट गऱ्यो भने याद हुँदैन क्या। एउटै टाइपको क्वेसन्स धेरैपल्ट गऱ्यो भने चाहिँ याद हुन्छ। अब आई नम्बरको क्वेसन हेर, ए माइनस ट्यान इन्भर्स सी इक्वल टु ट्यान इन्भर्स वन प्लस बीसी। आई नम्बर यसरी भयो। अब हामी के लेख्न सक्छौँ भने फेरि आर इक्वल टु ट्यान इन्भर्स ए इक्वल टु ट्यान आर। अर्को के छ? एस इक्वल टु ट्यान इन्भर्स सी इक्वल टु ट्यान एस। यो दुईटा फ्याक्ट हामीसँग छ, यो दुईटा फ्याक्ट अब छ। अब यहीसँग आधारित भएर हामी के गर्छौँ? क्वेसनलाई सल्भ गर्छौँ। र यो क्वेसन धेरै नै इम्पोर्टेन्ट हो। इम्पोर्टेन्ट भन्दा पनि धेरै नै राम्रो खालको क्वेसन हो। हेर्दा पनि अलिक ठुलो जस्तो लाग्छ र क्वेसन सोधेको छ है।
एनईबीले यो क्वेसन सोधेको छ। ए को ठाउँमा तिमीहरू चेक गर्न सक्छौ एनईबी को बुकबाट ए र सी को ठाउँमा क्वेसन एक्ज्याक्टली यसरी सोधेको छैन। ध्यान दिएर यो अलिकति क्वेसन आई नम्बर 4 को आईमा केही न केही मिस्टेक भएको छ है। यो के दिएको छ भने नि a - c/1 प्लस ac। अब हामी के लेख्न सक्छौं a = tan इन्भर्स a यसरी स्मल a है। फेरि नरिसाउनु सर आरएस गर्दा गर्दै कहाँ ए लेख्नु भयो है। अनि tan इन्भर्स c s = यो दुईटा कुरा छ। अब हामी के लेख्न सक्छौं भने r - s हैन। r - s मा हामीले tan गर्दियौं भने के हुन्छ tan r minus tan s/1 plus tan r into tan s। tan r भने के छ ac a minus c/1 plus ac। अब r minus s = tan इन्भर्स a minus c/1 plus ac। ठीक छ बुझ्यो। RHS प्रुभड। या फेरि यसलाई नै हामी r minus s लाई के भनेर लेख्न सक्छौं भने r minus s = tan इन्भर्स tan r minus s। यो भनेको r minus s नै हो। अब tan इन्भर्स tan r minus tan s/1 plus tan r into tan s। tan इन्भर्स प्रोसेस 1 र प्रोसेस 2 दुईटैबाट गर्न सक्छौं। पेशेन्स राखेर गर। त्यति धेरै हार्ड क्वेसनहरु छैन। तर आई नम्बर क्वेसन चाहिँ बुकमा गलत दिएको छ है। ओके अलिकति सच्याइहाल क्वेसनलाई। यति गरिसकेका छ भने है। अब tan इन्भर्स a माइनस tan इन्भर्स b माइनस tan इन्भर्स c दिएको भए अलग केस हुन्थ्यो। त्यो केस आउँछ क्वेसनमा हामी गर्छौं। तर आई नम्बर क्वेसनलाई यसरी सच्याएर तिमीहरु गरिहाल है। ओके बच्चों अब हामी अहिलेसम्म जति गरेको छौं सबै कन्सेप्टलाई समअप गर। त्यो कन्सेप्टहरु आउने क्वेसनहरुमा धेरै मद्दतगार हुन्छ यानी कि हेल्प हुन्छ। अब यसलाई सिम्पली लेख्न सक्छौं tan इन्भर्स u minus tan इन्भर्स b लेट r = r बाटै धेरैको नाम हुन्छ नि त r र a rs बाट लेट a = tan इन्भर्स u u = tan a। ठीक छ सर दुई जनाको नाम ए बाटै छ त्यो गर्दिन न त्यस्तो चाहिँ मिल्दैन। नाम चेन्ज गर है तिमीहरु। ओके अब ए र बी गर्दिम न त कहीं न कहीं त हुन्छ होला छ होला कोही b = tan b। बुझिरहेको छौ नि सबै कुरा पढाको कुराहरु त्यो u + b r s a s हरु हैन पढाको कुराहरु बुझिरहेको छौ नि। ओके ठीक छ के थि तेरीका म पनि। ओके tan a + b भयो। यसको मतलब जे लेट गरेको छु tan a plus tan b by 1 minus tan a into tan b जसले हामी के लेख्न सक्छौं tan a plus tan b। tan a भनेको u म के लेख्दै छु सब तिमीहरुले गर्दा हो। तिमीहरुले मलाई पनि बिगारिसक्यौ। ओके गरिहाल यो क्वेसन मज्जाले जे छ जस्तो छ। अब के नम्बर क्वेसन म कपी तबसम्म गर्दै छु तिमीहरु तबसम्म कपी गर। ठीक छ यहाँसम्म सबै कुरा ओके। यति गरिसकेपछि
अब हामी के गर्छौं भने जे थियो बेसिक लेट a इक्वल टू tan इन्भर्स x x इक्वल टू tan a. Yes, we have lots of places here. Our tan 2a 2 tan a 2 tan. ओके, हामी यति गर्छौं र यसलाई के लेख्न सक्छौं भने 2a 1 minus 2x 1 minus x square. अब LHS इक्वल टू यो LHS भयो. अघि नै भनेको थिएँ जुन क्वेसन अलिकति कम्प्लिकेटेड हुन्छ LHS RHS दुईटै प्रुफ गरिदियो, दुईटै बराबर गरिदियो. LHS इक्वल टू 2 tan इन्भर्स x प्लस tan इन्भर्स x क्यूब लेट x क्यूब. अब हम के लेख्न सक्छौं 2 tan सेम प्रोसेस अपनाएँ गर्दा गर्दै सल्भ गर्दा यति आयो 1 minus x4 भनेको 1 minus x स्क्वायर को स्क्वायर a स्क्वायर minus b स्क्वायर वाला फर्मुला लगायो. यो कटो दुईटैबाट सुरुमा x कमन लिएपछि यति आयो. त्यति यसरी के भयो RHS इक्वल टू RHS LHS र के नम्बर प्रुफ भयो. र के नम्बर 4 को सबभन्दा इम्पोर्टेन्ट हो. ओल्ड इज गोल्ड बाट दुईपल्ट सोधिएको क्वेसन हो र सिमिलर टाइपको क्वेसन 4-5 पल्ट सोधिएको छ. यो क्वेसन सोध्छ नै सोध्छ भन्ने टेस्टहरुमा त सोधिदिन्छ झट्टै है. यो क्वेसनमा स्पेशल ध्यान दिइराखौं है. अब एल नम्बरतिर हामी जान्छौं. क्वेसन त यो पनि धेरै इम्पोर्टेन्ट छ तर एउटा कुरा ध्यान राख हार्ड छैन. यो भन्दा अगाडि क्वेसन हार्ड भन्दा पनि डिफिकल्ट भन्दा हार्ड भन्ने बानी भइसक्यो. डिफिकल्ट भन्दा पनि अलिकति के थियो भन्दा दिमाग लगाउनु पर्ने क्वेसन थियो. बन्थ्यो तर टाइम खान्थ्यो. तर त्यही टाइम अलिकति पनि यताउता हुनेछ भने एक्जाममा बन्ने चान्स बहुत कम हुन्छ. ओके, अब यहाँ हेर यसलाई मैले ए लेट गरेँ, बी लेट गरेँ, सी लेट गरेँ. अब ए प्लस बी प्लस सी लाई म tan इन्भर्स tan ए प्लस बी प्लस सी लेख्न सकिन्छ. अब यसलाई नै tan इन्भर्स यो सपोज ए हो यो बी हो. अब एउटा कुरा याद राख tan ए प्लस बी प्लस सी हो भने यसलाई सपोज ए मान, यसलाई सपोज बी मान. के हुन्छ tan ए प्लस tan बी बाई 1 प्लस tan ए इन्टु tan बी. अब यसलाई खोल. यसलाई खोलेपछि हाम्रो फाइनल रिजल्ट के आउँछ भने नि tan A plus tan B plus tan C minus tan A tan B by 1 minus tan A गर्दै गर्दै एन्सर आउँछ. यसलाई खोलेपछि जति एन्सर आउँछ म डाइरेक्ट एन्सरलाई लेखिदिँदै छु यताउता गरेर. त्यो एन्सर तिमीहरू चाहिँ रटिहाल्नु, याद गर्नु, जे गर्दा नि हुन्छ है. ओके, यसलाई म लेख्छु यो हुन्छ tan A plus tan B plus tan C minus tan A tan B tan C by 1 minus tan B tan C minus tan A
tan C माइनस tan A tan B, जसलाई हामी के लेख्न सक्छौँ tan इन्भर्स अलिक छिटो छिटो गरे पनि कन्सेप्ट चाहिँ तिमीहरू स्किप नगर्नु। यसको फर्मुलालाई मैले तोडेँ, फर्मुलालाई एक्सपान्ड गरेपछि आयो र एउटा कुरा कमन सेन्स लगाऊ, फर्मुला त्यही हुन्छ जे यहाँ छ, x को ठाउँमा tan x को ठाउँमा tan a हुन्छ, y को ठाउँमा tan b, z को ठाउँमा tan c, डाइरेक्ट यो लेख्दा नै हुन्छ यहाँ फर्मुलामा। अब के क्वेसन गर्दा गर्दै थाहा हुन्छ। अहिले तिमीहरू क्वेसन नगरी डाइरेक्ट भिडियो हेर्दैछौ भने केही छैन, जुन टाइपले मैले भने त्यो टाइपले गर्नु, हैन भने डाइरेक्ट फर्मुला आरएचएस नै हो यसको, त्यो एक्सपिरियन्सबाट थाहा हुन्छ है। एल नम्बर क्वेसन धेरै राम्रो छ, तिमीहरू तबसम्म गर्दै गर्दा म एम नम्बरको क्वेसन हेर्छु। रामसँग गर। यति इक्वल टु यति छ हाम्रो π/2। हामीले अब धेरै टाइपले यसलाई गर्न सक्छौँ या फेरि सिम्पल फर्मुला लगाएर गर्न सक्छौँ। अब तिमीहरूमा डिपेन्ड छ कुन टाइपले गर्छौ। हामी मेरो विचारमा फर्मुला लगाएर गरौँ, ए बी सी लेट गरौँ यसलाई है। अब sin a इक्वल टु 4/5, sin b इक्वल टु 5/13 र sin c इक्वल टु 6/65। यो त लेट गर्न आयो हामीलाई, यति मजाले गरेको छौँ। अब माथिको मेटेर म सबलाई डिराइभ टाइपले यो क्वेसनलाई चाहिँ राम्रोसँग डिराइभ गरेर गरिदिन्छु है, सो द्याट तिमीहरूलाई केही कन्फ्युजन नहोस्। हामीले सब साइनको टर्ममा देख्छ। अब यो तिनटै भने के हो, ए प्लस बी प्लस सी, यसलाई हामी के लेख्न सक्छौँ भने ध्यान दिएर साइन इन्भर्स साइन ए प्लस बी प्लस सी लेख्न सकिन्छ। अब यसलाई नै हामी के पहिला साइन ए प्लस बी प्लस सी भने के हो त्यो हेरिहाल त। यो सपोज ए हो, यसरी गरौँ न त, यो ए हो यो बी हो। साइन ए प्लस बी को फर्मुला के हुन्छ, साइन ए कस बी प्लस कस ए कस ए साइन बी। अब फेरि तोड यसरी साइन ए कस बी प्लस सी भने के हो, कस बी कस सी माइनस साइन बी साइन सी। ठिक छ, ध्यान भट्काउनु हुँदैन है। प्लस कस ए त कस ए नै हो इन्टु साइन बी कस सी प्लस कस बी साइन सी। अब डाइरेक्ट फर्मुला लाउँदा हुन्छ या फेरि मल्टिप्लाई सल्टिप्लाई गरेर गर्दा हुन्छ। पहिला मल्टिप्लाई गरिहालौँ, सबलाई सिम्पल बनाइहालौँ। साइन ए कस बी कस सी माइनस साइन ए साइन बी साइन सी प्लस कस ए साइन बी कस सी प्लस कस ए कस बी साइन सी। अब ठिक छ, मैले फर्मुला मात्रै लगाएको हो, जे फर्मुला हामीसँग छ ए प्लस साइन ए प्लस बी कस ए प्लस बी को त्यो फर्मुला लगाएँ। फर्मुला लगाएपछि हाम्रो डिजायर्ड रिजल्ट यति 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 आयो। अब हामी सिम्पली के गर्छौँ भने साइन ए साइन बी साइन सी छ नि त सबै, जति पनि कस छ कसलाई साइनको टर्ममा चेन्ज गर्छौँ। ध्यान दिएर जति पनि कस छ कसलाई साइनको टर्ममा हामी चेन्ज गर्छौँ है, किनभने हामीसँग साइनको मात्रै भ्यालु थाहा छ। ठिक छ नि।
अब सब कसलाई साइनको टर्ममा चेन्ज गरेर भ्यालु हाल्छौँ, त्यो भ्यालु आएर साइन इन्भर्स कति हुन्छ भन्दा हाम्रो 1 भनेको यो सबलाई क्याल्कुलेट गरेर यो भ्यालु हालेपछि 1 हुन्छ। 1 भनेको π/2, साइन इन्भर्स 1 भनेको 90 डिग्री यानि कि π/2 हुन्छ है। ठिक छ, ओके। सर क्वेसन धेरै ठुलो भयो भन्ने यदि भएको छ भने अब अर्को तरिका हेर। र अर्को तरिका हेर्नुभन्दा अगाडि यो बेसिक फन्डामेन्टल तरिका राम्रोसँग हेरिहाल। र सपोज ए र बी हामीले ए प्लस बी प्लस यसलाई हामी लेखौँ साइन इन्भर्स 6/65 है। यो यत्तिकै गइरहेको छ। हामीलाई एउटा फर्मुला के थाहा छ भने कस इन्भर्स ए प्लस साइन इन्भर्स ए इक्वल टु π/2 हुन्छ भन्ने। ठिक छ नि, ओके। अब आखिर यसमा यो फर्मुला पनि त लाग्न सक्छ। मैले फन्डामेन्टल कुरा तरिकाले भनिदिएँ किनभने त्यही तरिकाले अलमोस्ट धेरै क्वेसनहरू हामीले गरेको छौँ। त्यो तरिकाले पनि त्यो क्वेसन बन्छ, तर 1 पेज जति हुन्छ। यो क्वेसन 2 देखि 3 मार्क्समा सोधिन्छ होला, 3 मार्क्समा मेनली। त्यो तरिका नै बेस्ट तरिका हो मेरो विचारमा। तर अब यो अर्को तरिका पनि हेरिहालौँ। अब ए प्लस बी छ, सपोज के छ भन्दा ए प्लस बी छ। ए प्लस बी भनेको हामी के लेख्न सक्छौँ भने ए प्लस बी छ। ए प्लस बीलाई मैले कस र कस इन्भर्स ए प्लस बी लेख्न सक्छु। अब कस ए प्लस बी भनेको कस ए कस बी माइनस साइन ए साइन बी। ठिक छ, किनभने हामीलाई यो फर्मुला थाहा छ र आरएचएसमा π/2 दिनुको यति ठुलो दिएर दिनुको मतलब हो यो फर्मुला कहीँ न कहीँ युज हुन्छ। ठिक छ नि। अब त्यो आरएसएबीहरूबाट ध्यान हटाइदियो तिमीहरू। अब मेन 2टा क्वेसन बाँकी छ, 2टा क्वेसन फुल फोकस दिइहाल। हेर कति सिम्पल छ। यो भिडियो गरेको काम भइहाल्छ। योभन्दा अगाडि के नम्बरको क्वेसन थियो एकदम इम्पोर्टेन्ट, कतै मेन्सन गरिहाल। अल्छी स्टुडेन्टहरू छ भने ब्याक गरेर स्क्रिनसट हान्देऊ। अनि त्यसपछि यो क्वेसन ओके, कस ए कस बी माइनस साइन ए साइन बी। साइन ए साइन बी भनेको 4 5 इन्टु 5/13। अब कस ए भनेको कति हो 1 माइनस साइन स्क्वायर हो नि त। 1 माइनस साइन स्क्वायर ए भनेको 16/25 यानि कि 3/5 र कस बी भनेको के हो 1 माइनस कस बी भनेको कति हो 1 माइनस साइन स्क्वायर बी। 1 माइनस साइन स्क्वायर बी भनेको 25/169 माइनस 25 भनेको 12/13। ठिक छ, 12/13 माइनस यति प्लस साइन इन्भर्स 6/65 65 12 36 माइनस 5 को 20 13 5 65 प्लस साइन इन्भर्स जे छँदैछ 16/65 कस इन्भर्स हाम्रो के हुन्छ 20/36/65 प्लस साइन इन्भर्स 16/65। यो दुईटाको एङ्गल बराबर छ। यसको मतलब के हो भने हाम्रो यो π/2 हुन्छ। यसरी हामी सिम्पली लेख्न सक्छौँ है। ठिक छ, सबै कुरा कपी गरिहाल। फर्मुलाको युज मैले गरेँ। सबभन्दा पहिला त फन्डामेन्टल तरिका एकछिन म आफ्नो राम्रो खालको डस्टर खोज्दैछु। यसले झन् कालो गरिदिन्छ बोर्डलाई है। भेटियो, ओके। क्वेसनलाई ध्यान दिएर गर, सोलुसनलाई फोकस गर। अरे यार है। त्यसपछि हामी अर्को क्वेसन गर्छौँ। एम नम्बरको सक्यो। अब हामी एन नंबर गर्छौं है। मैले आफ्नो दस्ताना मैंने निकाल के फेंक दिया है। ओके, अब फेरि पनि म के भन्छु भने ट्रिग्नोमेट्री 8, 9, 10 देखि नै फोकस गरेको हुँदैन धेरै स्टुडेन्टहरुले। किनभने अल्छिहरू हुन्छ।
क्वेसन गर्ने बानी हुँदैन। ट्रिग्नोमेट्री राम्रो गर्न क्वेसन गर्ने बानी बसाउनुपर्छ। जति म्याक्सिमम हुन्छ हामी क्वेसन गर्न सक्नुपर्छ एउटै क्वेसनलाई, र जतिवटा प्रोसेस छ सब प्रोसेसमा कमान्ड हुनुपर्छ। त्यति नै हो। अब हामी अर्को लास्ट क्वेसन आजको पार्टको गर्छौँ, तर त्योभन्दा अगाडि अहिलेसम्म जे गरेको छौँ त्यो राम्रोसँग आएको हुनुपर्छ है। ओके, एकपल्ट यहाँ क्वेसन ले, ठिक छ। यो क्वेसनले tan इन्भर्स रुट x इज इक्वल टू हाफ कस इन्भर्स र साइन, tan लाई कस र साइनमा गरिएको छ। एकपल्ट म क्वेसन फेरि हेर्दैछु, क्वेसन सायद सही छ मैले गरेको। ओके, अब हामी यहाँ के लेख्न सक्छौँ भने a इक्वल टू tan इन्भर्स रुट x इक्वल टू tan a, ठिक छ। या फेरि हामी गर्न सक्छौँ x इक्वल टू tan स्क्वायर a। एउटा कुरा हामीले यहाँ गरिसक्यौँ। अब यहाँ कसको साइनको कुराहरू आएको छ। सिम्पली हामी के लेख्न सक्छौँ भने हामीलाई अब धेरै केही गर्नु पर्दैन, साइन ए को फर्मुला र कस ए को फर्मुला tan को टर्ममा गरौँ हामी। साइन 2a र कस 2a को फर्मुला tan को टर्ममा। साइन 2a भनेको 2 साइन ए कस ए बाई साइन स्क्वायर ए प्लस कस स्क्वायर ए गर्न सकिन्छ, ठिक छ। 2 tan a बाई, यदि कस स्क्वायर एले दुईटैतिर डिभाइड गऱ्यौँ भने के हुन्छ 1 प्लस tan स्क्वायर ए। साइन 2a भनेको यति हो, ठिक छ। 2 tan a 1 प्लस tan स्क्वायर ए। ध्यान दिएर हेर्ने हो भने कस 2a भनेको हाम्रो रुट अन्डर 1 माइनस साइन स्क्वायर 2a, जसलाई हामी लेख्न सक्छौँ 1 माइनस 4 tan स्क्वायर ए बाई 1 प्लस tan स्क्वायर ए को होल स्क्वायर, जसलाई फेरि धेरै केही गर्नु पर्दैन। म सब कुरा डिराइभ गरेर भन्दैछु किनभने मलाई थाहा छ तिमीहरू 8 9 मा राम्रोसँग पढेको थिएनौ, 10 मा पनि, 10 त्यही पनि पास, अब लकडाउन थियो होला होइन। 11 मा ट्रिग्नोमेट्री पढ्नु पर्दैन, 12 मा पनि पढ्नु पर्दैन, र पढ्दा पनि यो बेसिक चिजहरू पढाउँदैन। सो ध्यान दिएर अब यसलाई हामी के लेख्न सक्छौँ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर भनेको tan 4a माइनस 4 tan स्क्वायर ए बाई 1 माइनस tan स्क्वायर ए को होल स्क्वायर को रुट अन्डर सबै। अब यसलाई टोटललाई हामी के लेख्न सक्छौँ 1 1 माइनस यानी कि cos 2a लाई हामी यति लेख्न सक्छौँ हो, र sin 2a लाई यति लेख्न सक्छौँ, यो दुईटा फर्मुला। र हामीसँग इन्फर्मेसन tan को टर्ममा दिएको छ यति कुराहरू। अब यहाँबाट के लेख्न सकिन्छ भने नि, हेर ध्यान दिएर tan इन्भर्स रुट x भनेको कति लेख्न सक्छौँ यसलाई, ध्यान एकपल्ट दिनु हो भने, या फेरि त्यस्तो होइन, रिभर्स टाइपले नै प्रुभ गरौँ न त। जस्तै साइन इन्भर्स 2 tan a 1 प्लस tan स्क्वायर ए, ध्यान दिएर 2 tan a 1 प्लस tan स्क्वायर ए हाफ इज इक्वल टू ए। यहाँबाट हामी के गर्न सक्छौँ a इक्वल टू यति गर्न सक्छौँ, ठिक छ नि। साइन 2a यति पत्ता लगायौँ किनभने हामीसँग इन्फर्मेसन tan को टर्ममा दिएको छ।
sin 2a यति पत्ता लगायौँ भने a = यति हुन्छ, जुन कि a भनेको tan इन्भर्स रुट x हो। र त्यसै गरी अर्को a = के पनि हुन सक्छ भने नि हाफ 2a भनेको cos इन्भर्स सरी अलिकति खोकी भयो नि कुराहरू। अब यो डिराइभ गरेको कुरा म मेट्दैछु र यहाँ हामी के लेख्न सक्छौँ भने फ्रम 1 and 2 and 3 या 1 2 3 जे गरेर गर सबलाई ध्यान दिएर त्यति केही स्ट्रेस लिनु पर्दैन। tan इन्भर्स रुट x = हाफ sin इन्भर्स 2 रुट x by 1 plus x = हाफ cos इन्भर्स 1 minus x by 1 plus x and this is our required solution भनेर हामी भन्न सक्छौँ यसलाई। सो n नम्बरलाई एकपल्ट ध्यान दिएर हेरिहाल। n नम्बर बहुत इम्पोर्टेन्ट क्वेसन हो। के गरे, कसरी गरे, कुन टाइपले गरे, सब कुरा मूल्याङ्कन गरेर भएन भने रिकल गरेर फेरिदेखि हेर। एकदम राम्रो क्वेसन छ। सोधिनुपर्ने क्वेसनहरू छ हिसाबहरूमा, अरू एक्जामहरूमा सोधिएको छ, एकपल्ट सोधिएको छ धेरै वर्ष अगाडि है। र यो क्वेसन सोधिने चान्स यो पल्टको मेरो विचारमै, किनभने अहिलेसम्म जति क्वेसन गरे यति धेरै दिमाग लफडा भएन कुनैमा। हामीले के गर्थ्यौँ, अब tan को टर्ममा छ नि त, ठिक छ ल एकछिनको लागि मानौँ एन्सर हामीले x को टर्ममा दिएको छ, x = tan² a छ। अब tan लाई साइन या कस को टर्ममा चेन्ज गर्न भनेको छैन, साइन इन्भर्स र कस इन्भर्स को टर्ममा दिएको छ। त्यसैले हामीले यदि साइनलाई tan को टर्ममा चेन्ज गरिदिएर a लाई साइन इन्भर्स है, अनि यो tan को टर्म भइहाल्यो भने क्या सजिलो र इजिली क्वेसन बन्छ। त्यही टाइपले गरेको छु, एकपल्ट दुईपल्ट तीनपल्ट। म्याथको यस्तो म्याथ भनेको यस्तो हो, कुनै कुनै कुरालाई 4-5 पल्ट गर्नुपर्छ, कुनै कुनै कुरा नगरे पनि आफै आएको आयो गर्छ क्या, त्यही हो। ओके, त धेरै स्ट्रेस लिने होइन, फर्मुलाहरू बिचबिचमा रिभाइज गरेर राख्नु र यो पार्ट क्लियरली हामी गरिहालौँ। त्यसपछि हामी अर्को पार्टतिर जान्छौँ है।